सो एक्ज्याक्ट लोकेसन द सौरेनी भन्दाखेरि दिन चाहिँ एकदमै दामी। मेरो सायद कन्टिन्यू ब्लगिङ हुनेछ होला सायद विकेन्डमा, किनभने नो एन्ट्री गरेको नै बेस्ट, किनभने भित्र पसेपछि एकदमै सबै प्रकारको राम्रो मान्छे पाइँदैन। आफ्टर द लङ टाइम बाद चाहिँ आज चाहिँ सो लोकल राइड मिरिक। हेलो एभ्रीबडी, सो स्वागत छ मेरो च्यानलमा एकपल्ट सबैजनालाई। सो आजको मेरो राइड लोकल राइड सौरेनीदेखि मिरिक। भन्नुपर्दाखेरि चाहिँ सौरेनीदेखि मिरिक चाहिँ मोटामोटी 7 to 8 किलोमिटर हो। सो आजको मेन कुरो मेरो मिरिक जानुको मेन उद्देश्य छ। सो आज यो नयाँ माइक, सो माइकको अलिकति टेस्ट, माइक टेस्ट, सो एक दुईवटा सपिङ। सो एक्ज्याक्ट लोकेसन द सौरेनी, यो एरियाको नाम चाहिँ भन्छ सौरेनी। चाहिँ भन्दाखेरि दिन चाहिँ एकदमै दामी, भ्यू चाहिँ एकदमै दामी देखिरहेछ। यो जग्गाको नाम चाहिँ भन्छ हल्लाने, मेन सौरेनीदेखि 1 किलोमिटर माथि हल्लाने। सो हल्लानेदेखि 5 किलोमिटर माथि मिरिक। मिरिक 3 किलोमिटर। सो यो ठाउँको नाम चाहिँ भन्छ पानीकोलाई डिपो। जो यहाँनिर चाहिँ यो जग्गा चाहिँ किन फेमस छ भन्दाखेरि चाहिँ यो एरियामा चाहिँ फ्लावरको खेती चाहिँ सबसे भन्दा ज्यादा गरिन्छ मिरिक भेगमा यहाँ। अनि मिरिकदेखि माथि निगाले भन्ने ठाउँमा चाहिँ फुलको खेती चाहिँ एकदमै बेस्ट गरिन्छ। यो एरियाहरू चाहिँ डोल्लै फरेस्ट एरिया पर्छ। सो यहाँ जुन चाहिँ बस्दैरहेको छ उनीहरू चाहिँ सिफ्टिङ। सो धेरै महिना बाद चाहिँ आज ब्लगिङ गरेर चाहिँ कुनै कस्तो भयो, बोल्नुमा पनि अलिकति अप्ठ्यारो भएको जस्तो भयो बोल्नुमा पनि। सो अहिले भन्दाखेरि चाहिँ मिरिकदेखि ठिक मुनि, जहाँ चाहिँ आले ग्राउन्डदेखि चाहिँ मुनिपट्टिमा छु, जहाँ चाहिँ यो एरिया चाहिँ डल्लै फरेस्ट हो, जहाँ चाहिँ मिरिक चाहिँ 2 किलोमिटर छ यहाँदेखि। सो भोलि चाहिँ हामी रोहिणी जानेछौँ। सो आजदेखि चाहिँ मेरो दिवालीको छुट्टी भइसकेको छ र भोलिदेखि चाहिँ हामी ब्लगिङ गर्नेछौँ। सो अब चाहिँ मेरो सायद कन्टिन्यू ब्लगिङ हुनेछ होला सायद विकेन्डमा, किनभने मेरो जुन चाहिँ च्यानलको नाम छ न्यू भिडियो एभ्री विक। सो च्यानल अनुसार चाहिँ मैले विकेन्डमा चाहिँ भिडियो हाल्नु सकेको छुइनँ, किनभने मेरोमा अलिकति माइकको प्रब्लम थियो। सो 2-3वटा माइक फेरिसकेँ। सो यो अहिले चाहिँ बोयाको माइक टेस्टको लागि ल्याइरहेको छु। सो यही टेस्ट गर्नको लागि चाहिँ म मिरिक आएको। सो अरू पनि काम छ। कृष्णनगर स्टार्ट, कृष्णनगर मिरिक। सो लेक 1/2 किलोमिटर यहाँबाट। सो यही हो कृष्णनगर। हेलो। सो राइट साइड मोनेस्ट्री, राइट गयो भने मोनेस्ट्री। यहाँ अलिकति काम। फाइनल्ली सबै कम्प्लिट भयो कामहरू। सो अब चाहिँ निक्लेको है।
सो टाइम छ एकछिन मिरिक हेलिप्याड जाने निर्णय गरेँ। भो चिसो चाहिँ सो मेला लाग्दै रहेछ यहाँनिर। सो स्टार्टिङ भइसकेको छ प्रायः। मेरो नयाँ माइकको टेस्ट आज कस्तो सुन्दैछ पनि, बोलेको पनि सुनेको छैन। सो आज मेरो एउटा नयाँ माइक लिएको। सो त्यसकै अब साउन्ड क्वालिटी चाहिँ म टेस्ट गर्नु मात्रै मिरिक आएको। सो म बोलेको सुनेको छैन त्यो चाहिँ मलाई थाहा छैन। 3-4 वटा माइक चेन्ज गरिसकेँ। सो हेलिप्याड नो एन्ट्री फर आउटसाइड। ओके सो एन्ट्री छैन रहेछ अहिले, पहिला त थियो। सो यही हो हेलिप्याड स्विच कटेज। सो मोडिफिकेसन गरेछ, अपडेट गरेछ, पहिला यस्तो थिएन। सो म यहीँको लोकल भएर पनि आएको थिइनँ। सो अपडेट गरेछ स्विच कटेज, खुसी लाग्यो। सो नो एन्ट्री, पहिला त एन्ट्री थियो। नो एन्ट्री गरेको नै बेस्ट, किनभने भित्र पसेपछि एकदमै सबै प्रकारको राम्रो मान्छे पाइँदैन। सो उपद्रो गर्ने पनि हुन्छ, मैला गर्ने पनि हुन्छ। करेक्ट डिसिजन लाग्यो मलाई चाहिँ। आफ्टर 1 इयर्स बाद चाहिँ म आज 1 वर्ष बाद चाहिँ म यो मिरिकको हेलिप्याड भन्ने जग्गामा सो आइपुगेँ। सो आजभन्दा 1 वर्ष अगाडि चाहिँ यहाँनिर चाहिँ एकदमै मोडिफिकेसन गरेको थिएन, अपडेटहरू गरेको थिएन। सो अहिले चाहिँ 1 इयर बाद आउँदाखेरि चाहिँ धेरै अपडेटहरू गरेछ। सो खुसी लाग्यो। सो आजको ब्लग चाहिँ म यहाँनिर हेलिप्याडमा नै अन्त गर्न गइरहेको छु। यदि मन परेमा एकपल्ट लाइक, सो मन परेन भने एकपल्ट डिसलाइक हानिदिने म अनुरोध गर्दछु, किनभने डिसलाइक पनि मेरो लागि बहुतै इम्पोर्टेन्ट छ। सो आजको ब्लग के कस्तो लाग्यो सो कमेन्ट गरिदिनु छ भने तपाईँहरूले प्लिज युट्युबकै कमेन्ट सेक्सनमा गएर चाहिँ कमेन्ट गरिदिने। थ्याङ्क्स फर वाचिङ। र आजको भिडियो के कस्तो लाग्यो, ल अल द बेस्ट है, ह्याप्पी दिवाली सबैजनालाई, बाई एन्ड टेक केयर। Thank you.